हामी नेपालीलाई त प्राकृतिक स्रोत र साधनको त नङ र मासुको जत्तिकै सम्बन्ध हुन्छ हाम्रो, किनभने प्रकृति बिना त हामी बाँच्न नै सक्दैनौँ नि। डर हुन्छ नि मौसममा, अब त्यो पानी परिरहने समय आयो भने त अलिकति डरै हुन्छ, मनमा त्रसितै हुन्छ, बाढी पहिरो आउला कि भेलबाढी छिर्ला कि भन्ने। झाडा पखाला हैजा टाइफाइड जस्ता रोगहरू पनि हामीलाई लाग्न सक्छ कि भन्ने एउटा डर पनि हुन्छ। भने बच्चाहरूलाई अब निमोनिया सिमोनिया होला, रुगा सर्दीबाट जोगाउन पनि गाह्रो पर्छ जाडो महिनामा। भने गर्मी महिनामा चाहिँ अब पानीहरू प्रदूषित भएर अब झाडा पखाला अब बच्चाहरूलाई मात्र नभइकन बुढा पाकाहरू मान्छेलाई पनि आफूलाई स्वयं पनि होला भन्ने चाहिँ मनमा डर चाहिँ भइरहन्छ। के भन्छ डर चिन्ता चाहिँ हुन्छ। There's a very sacred rapport for Nepalis with the nature, and this is why we have to protect Nepal. Because of the change of climate, more and more these floods are occurring in Nepal. And with floods come a lot of probabilities that people suffer from waterborne diseases. And these definitely affect their life, particularly when it comes to typhoid. मेरो परिवारमा चाहिँ मेरो बुवालाई टाइफाइड भएको थियो। बुवालाई भएपछि त्यस्तै 6-7 वर्षपछि जस्तोमा चाहिँ मलाई भएको थियो। म आफै स्वयंलाई चाहिँ 1 वर्षमा चाहिँ 3 चोटि बराबर टाइफाइड भयो। कस्तो कि 2 महिना 3 महिनाको अन्तरालमा चाहिँ भयो। अनि त्यस्तो टाइफाइड हुँदाखेरि चाहिँ कस्तो भने अब के भयो कस्तो भयो, ज्वरो आउने हैन, अब छिरछिर पसिना आउने, ज्वरो चाहिँ एकदम बढी मात्रामा आउने, अनि यस्तो कोखाहरू दुखेको जस्तो फिल हुने, त्यो भयो। अनि त्यो भएको भएर अब म बिरामी भयो भने मेरो परिवारमा, मेरो बच्चाहरूमा, मेरो अब अलराउन्डर सबैजनामा चाहिँ असर पर्छ। किनभने घरमा अब सबै काम गर्ने नै मेरो हातमा हुन्छ। म बिरामी हुने बित्तिकै मैले त केही पनि गर्न सक्दिनँ। म त अब त्यत्तिकै आफू त कमजोरी भइ नै हाल्छु। अब त्यो अवस्थामा चाहिँ बच्चाहरूलाई कसले खाना दिने, कसले सरसफाइ गर्ने, अब कसले बच्चाहरूको हेरचाह गर्छ, बच्चाहरूलाई अब टाइममा स्कुल पठाउनु पर्यो, टाइममा खाना दिनु पर्यो, उनीहरूको लुगासुगा धुने भने चाहिँ कसले गर्छ भनेर एउटा मानसिक रूपमा असर पर्छ। Prevention is better than cure. Prevention is better than treatment. Innovation in vaccine technology is a focus area for the Research and Development Division of the GSK's Global Health. The whole intent is how the vaccines can be made accessible to the low-income countries where the diseases are disproportionately higher. Typhoid is an endemic disease in Nepal and is disproportionately affecting kids. Climate change has exacerbated the disease. That's the reason typhoid conjugate vaccine is one of the examples where we have identified Biological E as one of the manufacturing partners so that it can be made accessible and affordable for this part of the world. Nepal have introduced the vaccines in a campaign mode reaching to 7.5 million children. Vaccine to vaccination is a journey, and this journey needs to be implemented through all the partners to ensure that the vaccine reaches the right person, right child at the right time. Climate and health are interrelated. So when we invest in climate, we also have to invest as much in health systems, health services, and human resources that are required to prevent any diseases. And we have to think today if we are to save tomorrow. मेरो गाउँमा सबै बच्चाहरूलाई टाइफाइडको भ्याक्सिन लगाएको थाहा पाएपछि मलाई खुसी लाग्यो। किनभने किन खुसी लाग्यो भन्दा त मैले आफैले टाइफाइडको रोगसँग म आफै लड्न नसक्नु, म आफै कमजोरी भएको छु नि त। मलाई आफैलाई थाहा छ नि त टाइफाइड रोग लाग्दाखेरि कस्तो हुन्छ भनेर। त्यो भएको भएर त्यो रोग चाहिँ बच्चाहरूले चाहिँ नभोगुन्, उनीहरूलाई चाहिँ त्यो अवस्थामा बच्चाहरू नपुगुन् भन्ने हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ खुसी नै लागेको छ।